अवकाश प्राप्त सरकारी कर्मचारीलाई मासिक पेन्सन सुविधा उपलब्ध गराउँदै आएको सरकारले राजकोषमाथि वर्षेनी ठूलो आर्थिक भार पर्न थालेपछि अब नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन नदिने भएको छ। सरकारले वर्षौंदेखि वितरण भइआएको उदार पेन्सन व्यवस्था बन्द गरेर योगदानमा आधारित पेन्सन सुविधा लागू गर्ने नीति लिएको हो। अब पेन्सन थाप्दै आएको सेवा सुविधा यथावत राख्दै नयाँ कर्मचारीको हकमा योगदानमा आधारित पेन्सन प्रणाली लागू हुनेछ। सरकारको यो घोषणा अनुसार साउन 1 गतेदेखि नियुक्त हुने शिक्षक, सेना, प्रहरी लगायत सबै सरकारी कर्मचारीले पेन्सन सुविधा पाउने छैनन्। अहिलेको आर्थिक वर्ष 2075-76 बजेटमा नै आगामी साउन 1 गतेदेखि नियुक्ति हुने निजामती कर्मचारीहरूले अहिलेको जस्तो रेगुलर किसिमको पेन्सन नपाउने, योगदानमा आधारित निवृत्ति भरण या पेन्सनको व्यवस्था हुने भनेर उल्लेख गरिएको छ। अहिले सरकारी कर्मचारीले सेवानिवृत्त भएपछि आजीवन पेन्सन पाउँदै आएका छन्। हालसम्म कायम व्यवस्थामा सरकारी सेवाबाट अवकाश भएका व्यक्तिको हकमा श्रीमानको मृत्यु भएका श्रीमतीले र श्रीमतीको मृत्यु भएका श्रीमानले पेन्सन पाउने उदार पेन्सन नीति छ। सरकारले अब लागू गर्ने योगदानमा आधारित पेन्सनमा कर्मचारी सञ्चय कोष मार्फत उसले जति प्रतिशत योगदान दिएको छ त्यति नै थप गरेर विदा गर्ने व्यवस्था गर्ने सरकारको तयारी छ। यसमा चाहिँ कर्मचारीहरूको तलबबाट केही पर्सेन्ट चाहिँ रकम कट्टा हुन्छ र सरकारले पनि त्यतिकै रकम थप्छ र कुनै पेन्सन फन्ड या अहिले भइरहेकै कर्मचारी सञ्चय कोष वा नागरिक लगानी कोष या कुनै वित्तीय संस्थामा त्यो रकम जम्मा गरिन्छ र कर्मचारी रिटायर हुँदाखेरि एकमुष्ट रूपमा त्यो पेन्सन बापतको रकम प्राप्त गर्ने व्यवस्था गरिन्छ। कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकम सञ्चयकर्ताले सेवा अवधिकै क्रममा सहुलियत ऋणमा लिन सक्नेछन् भने अवकाशपछि एकमुष्ट रूपमा पाउने व्यवस्था सरकारले गर्दैछ। नयाँ नीति अनुसार अब पेन्सन कोष खडा गरिनेछ। सरकारको नयाँ घोषणाले साउन 1 भन्दा अघि नियुक्त भएका निजामती कर्मचारीलाई भने कुनै असर पार्ने छैन। अहिले सेवानिवृत्त भएका कर्मचारी, सेना, प्रहरी, शिक्षक गरी करिब 2,10,000 पेन्सन सुविधा लिँदै आएका छन्। निकै उदारपूर्ण ढङ्गले वितरण गरिँदै आएको पेन्सन प्रणालीलाई व्यवस्थित गरिनु आफैमा सकारात्मक कार्य हो। यसले राज्यकोषमाथि पर्दै आएको भारलाई केही हदसम्म कम गर्न सक्दछ। अब सरकारले दोहोरो रूपमा सुविधा लिँदै आएका व्यक्तिहरूको पनि निगरानी गरी त्यसतर्फ कारवाही चलाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।